Hello guys, welcome to my new screencast. आजको स्क्रिनकास्टमा चाहिँ म HTTP versus FTP को डिफरेन्स डिस्कस गर्न जाँदैछु है. डिफरेन्स बिट्विन HTTP र FTP डिस्कस गर्न जाँदैछु है. जाडो छ भने नि मेरो भावनाको छालहरू तरङ्गित गरिदिन्छ के अरु केही गर्नै पर्दैन. जाडोले आज यस्तो पात गरिरहेछ है. ल ठिकै छ. जतिसुकै जाडो बढे पनि एक्जाम छ पर्सि पढ्न परिहाल्यो. ओके, लेट्स गेट इन्टु द टपिक. यसको फर्स्ट डिफरेन्स के छ भन्दाखेरि HTTP स्ट्यान्ड फर हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल है भनेपछि, अनि FTP भनेको चाहिँ इट स्ट्यान्ड्स फर फाइल ट्रान्सफर प्रोटोकल. फाइल ट्रान्सफर गर्न युज हुन्छ. यो चाहिँ टेक्स्टहरू अथवा चाहिँ मिडियाहरू ट्रान्सफर गर्न चाहिँ HTTP प्रोटोकल युज हुन्छ है. त्यसपछि अब यसको कहाँ युज हुन्छ भनेर सेकेन्ड पोइन्टमा छ. इट इज युज टु ट्रान्सफर द कन्टेन्ट अफ वेब पेज फ्रम वेब सर्भर टु द क्लाइन्ट्स वेब ब्राउजर. भनेको चाहिँ एउटा वेब सर्भरबाट चाहिँ क्लाइन्टमा अथवा चाहिँ क्लाइन्टको ब्राउजरमा अथवा चाहिँ जस्तो रिक्वेस्ट कहाँबाट पठाएको छ त्यहाँबाट चाहिँ सर्भरदेखि क्लाइन्टसम्म चाहिँ के हुन्छ भन्दाखेरि एउटा कम्युनिकेट हुने र त्यो वेब पेज चाहिँ डिस्प्ले हुने अथवा चाहिँ डेलिभर सर्भरले डेलिभर गर्ने क्लाइन्टबाट डिस्प्ले हुने प्रोसेसमा चाहिँ HTTP इन्भल्भ हुन्छ र त्यहाँ चाहिँ HTTP युज हुन्छ. भनेपछि FTP चाहिँ केमा युज हुन्छ भन्दाखेरि यो बोथ कुनै पनि एउटा वर्क स्टेसनबाट सर्भरसम्म चाहिँ फाइलहरू ट्रान्सफर गर्नलाई चाहिँ FTP युज हुन्छ है. FTP क्लाइन्ट अथवा चाहिँ FTP प्रोटोकल युज हुन्छ. एउटा FTP सर्भर हुन्छ, एउटा FTP क्लाइन्ट हुन्छ. FTP क्लाइन्ट भनेको लोकल मेसिन भयो. त्यसपछि FTP सर्भर भनेको चाहिँ सर्भर भयो. त्यो सर्भर क्लाइन्ट बिचमा फाइलहरू अपलोड गर्न डाउनलोड गर्न चाहिँ FTP युज हुन्छ. FTP प्रोटोकल युज हुन्छ. अब अपलोड र डाउनलोड दुवै हुने भएको हुनाले FTPलाई चाहिँ 2 वे सिस्टम भनिन्छ. भनेदेखि यो HTTPले चाहिँ वन वे एउटा कन्टेन्ट डिस्प्ले हुने भयो नि, त्यो सर्भरबाट क्लाइन्टसम्म चाहिँ. त्यही भएर चाहिँ HTTPलाई चाहिँ वन वे सिस्टम जेनरली त्यो भनेर रिफर गरिन्छ है. त्यसपछि HTTP चाहिँ के गर्न युज हुन्छ भन्दाखेरि वेब पेजमा भएको कन्टेन्टहरू चाहिँ एउटा सर्भरबाट ब्राउजरसम्म चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सफर गर्न युज हुन्छ र त्यो कन्टेन्ट चाहिँ युजरको ब्राउजरमा सेभ हुँदैन है. त्यहाँनिर अब बुकमा गरेर राख्नु अथवा चाहिँ सर्टेन फर्मेटमा कुकिजहरूमा राख्नु त्यो छुट्टै कुरा. अब त्यो डिफ्रेन्ट टेक्नोलोजी, त्यसको द्याट हेज लङ स्टोरी बिहाइन्ड इट. त्यसलाई अहिले छोडौँ. तर चाहिँ एउटा कन्टेन्ट ट्रान्सफर हुन्छ तर कन्टेन्ट चाहिँ सेभ हुँदैन. तर FTPमा के हुन्छ भन्दाखेरि कन्टेन्ट लगायत त्यो सबै फाइल चाहिँ ट्रान्सफर हुने भयो एउटा डिभाइसबाट अर्को डिभाइसमा अथवा क्लाइन्टबाट सर्भरमा अथवा सर्भरबाट क्लाइन्टमा, र चाहिँ त्यो क्लाइन्टबाट अपलोड गरेको भने सर्भरमा गएर त्यहाँ सर्टेन मेमोरी त्यसले लिने भयो, मेमोरी स्पेस अनि त्यहाँ बस्ने भयो होइन. अनि डाउनलोड गरेको भने क्लाइन्टको सर्टेन मेमोरी स्पेस लिने भयो अनि त्यो सर्टेन डिरेक्टरीमा गएर चाहिँ बस्ने भयो, मेमोरी स्पेस लिन्छ है. अनि पोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ HTTP चाहिँ पोर्ट नम्बर 80 मा चल्छ भनेदेखि FTP चाहिँ पोर्ट नम्बर 20 र 21 मा चल्छ है. अब नेक्स्ट HTTP लाई चाहिँ जेनरली अथेन्टिकेसन चाहिँदैन. अब हामीले कुनै पनि जस्तै google.com हान्यो भने त्यहाँनिर लगइन, अब जेनरली त्यहाँनिर हामीले लगइन नगरे पनि देखाइदिन्छ नि त. कुनै पनि वेबसाइटको मा लगइन नगरिकन त हेर्न मिल्छ नि त धेरै जस्तो कुराहरू. सर्टेन भित्रको चाहिँ त्यो एक्सेस गर्नको लागि त त्यो लगइन गर्ने त्यो छुट्टै कुरा. तर कन्टेन्ट देख्नको लागि, एक्सेस गर्नको लागि, त्यो कन्टेन्टहरू एक्सेस गर्नको लागि चाहिँ यसमा अथेन्टिकेसन धेरै चाहिँदैन जेनरली है. र स्पेसिफिक अथवा के सर्भिस युज गर्न त अभियसली जहाँ पनि त अथेन्टिकेसन चाहिहाल्छ. सो FTPमा चाहिँ अथेन्टिकेसन हुनैपर्छ है, लगइन गर्नैपर्छ. लगइन नगरिकन हामीले चाहिँ कुनै पनि दुईवटा वेब चाहिँ हामीले चाहिँ के गर्नु त फाइल ट्रान्सफर गर्न मिल्दैन. यो डाउनलोड गर्ने त्यो पब्लिक एक्सेसको लागि छुट्टै कुरा. तर चाहिँ हाम्रो चाहिँ क्लाइन्टबाट सर्भरसँग 2 वे कम्युनिकेसन हुन्छ नि त. त्यो 2 वे को लागि चाहिँ के हुन्छ भन्दाखेरि लगइन गर्नैपर्छ, त्यहाँ अथेन्टिकेसन हुनैपर्छ है. त्यसपछि अर्को भनेको चाहिँ त कमन HTTP क्लाइन्ट इज वेब ब्राउजर. हामीले जति पनि ब्राउजर युज गर्छौँ नि, जस्तै गुगल क्रोम, मोजिला फायरफक्स, सफारी देखि लिएर उतापट्टि हाम्रो के छ विन्डोजमा एउटा डिफल्ट इन्टरनेट एक्सप्लोरर होइन. हो, यिनीहरू चाहिँ एउटा कमन क्लाइन्ट भयो HTTP को है. त्यसपछि अब FTPलाई चाहिँ हामीले CLI-बाट नि एक्सेस गर्न मिल्छ. जस्तै हामीले AWS S3 बकेटमा फाइल अपलोड गर्नु पऱ्यो भने के गर्छ, कमान्ड युज गर्छ होइन. त्यो AWS S3 को कमान्ड युज गर्छौँ, त्यहाँबाट अपलोड गर्छौँ. त्यसपछि त्यो डाउनलोड गर्नु पऱ्यो भने त्यही गर्छौँ, डिलिट गर्नु पऱ्यो भने त्यही गर्छौँ. भने चाहिँ यहाँ फाइल ट्रान्सफरकै भइरहेछ नि त. फाइल एउटा इमेज अथवा चाहिँ के फाइल ट्रान्सफर गर्नु पऱ्यो भने CLI-बाट एक्सेस गर्नु. एउटा सिम्पल इक्जाम्पल AWS को दिएँ मैले.
र यो चाहिँ कमान्ड लाइनबाट पनि युज गर्न मिल्छ र यसको लागि ग्राफिकल युजर इन्टरफेस पनि बनाएको हुन्छ, GUI क्लाइन्टहरू पनि हुन्छ, तर त्यहाँबाट पनि एक्सेस गर्न मिल्छ। जस्तै फाइल जिल्ला मैले एकछिनमा अहिले देखाउँछु फाइल जिल्ला है कस्तो हुन्छ, कसरी काम गर्छ भनेर। अनि नेक्स्ट भनेको चाहिँ इफ आर युजिङ एचटिटिपी युज गरिरहनु भएको छ तपाईँले भनेदेखि त्यो चाहिँ हामीले त्यो युआरएलमा चाहिँ के दिन्छ भन्दाखेरि अगाडि सुरुमा चाहिँ एचटिटिपी अथवा चाहिँ एचटिटिपिएस हुन्छ। एचटिटिपिएस भनेको चाहिँ एउटा सर्टिफाइड भनौँ न, त्यहाँ चाहिँ एउटा सिक्युरिटी एसएसएल सर्टिफिकेट एड गरेको हुन्छ, एचटिटिपीमा चाहिँ हुँदैन। एचटिटिपी अथवा चाहिँ एचटिटिपिएस चाहिँ हुन्छ यदि हामीले एचटिटिपी युज गरिरहेको छौँ भनेदेखि। यतापट्टि एफटिपीमा चाहिँ हामीले एफटिपी युज गरिरहेको छौँ भनेदेखि अगाडि चाहिँ के हुन्छ एफटिपी हुन्छ है। त्यो पनि मैले देखाउँछु अहिले युआरएलमा कस्तो हुन्छ भनेर ब्राउजरमा। त्यसपछि एफटिपीले चाहिँ डाटा कनेक्सन मात्रै इस्टाब्लिस गर्छ, किन भन्दाखेरि यो ओनै हो नि त, ओनै सिस्टम हो नि त, त्यो डाटा कनेक्सन मात्रै हुन्छ भनेदेखि एफटिपीमा चाहिँ के हुन्छ यसले दुईवटा कनेक्सन इस्टाब्लिस गर्छ। दुईवटा कनेक्सन भनेको चाहिँ एउटा चाहिँ डाटा कनेक्सन अनि अर्को चाहिँ कन्ट्रोल कनेक्सन। त्यो कन्ट्रोल पनि भइरहनु पऱ्यो नि त होइन, के भइरहेछ भनेर त्यो पनि देखिनु पऱ्यो नि त है। अब जाउँ फाइल जिल्ला है त। फाइल जिल्ला चाहिँ यो एफटिपीको क्लाइन्ट हेरौँ है त। फाइल जिल्ला भनेको चाहिँ यस्तो यो फाइल जिल्लाको इन्टरफेस हो। यहाँनिर होस्ट भनेपछि यो सर्भरको लोकेसन हो कि कुन सर्भरमा छ त्यो सर्भरको आइपी हान्ने होइन, अथवा चाहिँ त्यसको एड्रेस हान्नु पऱ्यो यहाँनिर। त्यसपछि त्यहाँनिर अथेन्टिकेट हुनु पऱ्यो होइन, त्यो एक्सेस गर्नको लागि अथेन्टिकेट हुनु पऱ्यो। यहाँनिर के छ युजर नेम र पासवर्ड हान्नु पऱ्यो तपाईँले। त्यसपछि पोर्ट नम्बर 20मा छ कि 21मा छ कुन छ त्यो पोर्ट नम्बर हान्ने, त्यसपछि यहाँबाट कनेक्ट गर्ने है। अनि त्यसपछि यहाँ डिस्कनेक्ट गर्नाले नि यहाँनिर यो अप्सन आउँछ, कनेक्ट गरिसकेपछि त्यो डिस्कनेक्ट त्यहाँबाट गर्न मिल्छ है। कनेक्ट डिस्कनेक्ट यहाँबाट गर्न मिल्यो। यहाँ राइट क्रेडेन्सियल कुनै पनि सर्भरको राइट क्रेडेन्सियल हालेपछि त्यो कनेक्सन इस्टाब्लिस भयो। अब तपाईँको लोकल मेसिनको चाहिँ यहाँनिर छ होइन इन्फर्मेसनहरू, त लोकल मेसिनको फाइलहरू यहाँ हुन्छन् भनेदेखि रिमोट साइट अथवा सर्भरको फाइलहरू चाहिँ यहाँनिर हुन्छ। अब तपाईँले अपलोड डाउनलोड गर्नु पऱ्यो भनेदेखि तपाईँको लोकल डिरेक्टरीमा जानुहोस्। त्यसपछि यहाँनिर कुन त्यो सर्भरको नि कुन डिरेक्टरीको फाइल चाहिँ तपाईँले अपलोड डाउनलोड गर्ने हो त्यो डिरेक्टरीमा यहाँनिर जानु। त्यो गइसकेपछि अब अपलोड गर्ने हो भने यहाँबाट यो सर्टेन फाइललाई यहाँ क्लिक गरेर जस्तै यो फोल्डरभित्र कुन फाइल छ, जस्तै index.html मैले अपलोड गर्ने हो भनेदेखि यहाँ क्लिक गरेर यहाँबाट अपलोड भनेर भन्दै नि भयो। यहाँ दुई यतापट्टिको डिरेक्टरी मिलाएर अथवा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट ड्र्याग गर्ने अनि यता लगाएर ड्रप गरिदिइसकेपछि अपलोड हुन्छ। त्यस्तै सिमिलरली यो डाउनलोडको केसमा नि भाइस वर्सा है त, केस एउटै हुन्छ है त। यो भनेको चाहिँ फाइल जिल्ला हो। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एफटिपीको एउटा इम्प्लिमेन्टेसन अथवा क्लाइन्ट भनौँ, यसको इन्टरफेस चाहिँ हामीले हेऱ्यौँ है त। यसमा केही कन्फ्युजन छ भनेदेखि यु क्यान कमेन्ट इट आउट, म क्लियरिफाई गर्न सकेसम्म ट्राई गर्छु। त्यसपछि अर्को हेरौँ यो ब्राउजरमा हेर्दाखेरि कस्तो हुन्छ त। यो चाहिँ यहाँ हेर्नु त, यो चाहिँ एफटिपी हो क्या। एफटिपीको यहाँनिर यो फाइल छ होइन, यो फाइललाई चाहिँ अब यहाँनिर एक्सेस गर्नको लागि यसले डाउनलोड गर्नु भन्छ है त। यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर यो डाउनलोड अप्सन यहाँ खोलिरहेछ क्या। चाहिँ अगाडि चाहिँ के आएको थियो भन्दाखेरि एफटिपी हुन्छ भनेको थियो नि, हो एफटिपी एक्सेस गरिरहेको छ भने चलाइरहेको छ भने युआरएलमा चाहिँ यो एफटिपी हुन्छ है, यो देखाइरहेछ है। यो भयो। अब यसरी देखाउँछ डाउनलोड भनेर, डाउनलोड गरेपछि मेरो मेसिनमा आउँछ अनि त्यहाँबाट मैले एक्सेस गर्न मिल्छ। यदि अपलोड गर्नुको लागि त यहाँ सर्टेन युजर नेम लगइन गर्नुपर्ने होला होइन, त्यो छुट्टै छ, त त्यसको लागि टेन्सन नलिउँ। तर यो हामीले चाहिँ युआरएल चाहिँ यस्तो हुन्छ है, मैले युआरएल मात्रै देखाउन खोजेको है। त हामीले अब फाइल जिल्ला हेरौँ, फाइल जिल्लाबाट कसरी अपलोड गर्ने मैले भनिहालेँ। ल यसलाई क्यान्सल गरेँ। अब चाहिँ एचटिटिपी युज गरिरहेको छ भने हामीले धेरै जस्तो युज गरिरहेको हुन्छ। यहाँनिर मैले स्पोटिफाई खोलिरहेको थिएँ, त्यही भएर स्पोटिफाई देखाइदिएको। एचटिटिपी युज गरिरहेको छु भनेदेखि चाहिँ यहाँनिर के हुन्छ, यो एचटिटिपी अथवा चाहिँ एचटिटिपिएस यहाँनिर आउँछ क्या। भनेपछि यो चाहिँ एचटिटिपीको चाहिँ युआरएल हो है। यो सँगसँगै हामीले चाहिँ एचटिटिपी र एफटिपीको डिफ्रेन्स चाहिँ देश 8वटा पोइन्ट भयो। त्यसपछि मैले त्यो फाइल जिल्ला यो एफटिपीको क्लाइन्ट देखाएँ, त्यसपछि यिनीहरूको युआरएल देखाएँ, कसरी काम गर्छ त्यो मेन्सन गरेँ। सो आई थिङ्क तपाईँहरूलाई यो एफटिपी र एचटिटिपीको डिफ्रेन्स चाहिँ एकदम क्लियरली बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने कहाँ बुझ्नु भएको छैन कमेन्ट गर्नु, अथवा मैले केही पोइन्ट छुट्याएँ अथवा केही इम्पोर्टेन्ट अरू पोइन्ट छ भनेदेखि कमेन्ट इट आउट, अरूलाई पनि हेल्प हुनसक्छ। ओके, thanks for having me guys. Stay warm, अलि जाडो छ मौसम। Okay, see you on next video. Thank you.